नमस्कार साथीहरू, आज हामी एकदमै कम सामग्री युज गरेर कसरी खसीको मासु बनाउन सकिन्छ त्यो हामी हेर्न गइरहेका छौँ। सर्वप्रथम तपाईलाई चाहिन्छ दुईटा प्याज काटेको, राम्ररी काटेको, त्यसपछि दुईटा खुर्सानी, खुर्सानी आफ्नो स्वाद अनुसार हाल्न सक्नुहुनेछ, तीनटा टमाटर, अलिकति धनियाँ काटेको, त्यसपछि अलिकति गरम मसला दालचिनीहरू, त्यसपछि एउटा स्पुन जिरा अनि अलिकति अदुवा र लसुन, त्यसपछि अलिकति हामीलाई चाहिन्छ बेसार, दुई चम्चा बेसार, एक चम्चा खुर्सानीको धुलो, दुई चम्चा नुन र दुई चम्चा धनियाँ पाउडर, अनि हामीलाई चाहिन्छ अलिकति मिट मसाला, आफ्नो स्वाद अनुसार तपाईँ थप्न सक्नुहुनेछ। ल साथीहरू, अब ढिला नगरिकन हामी डाइरेक्ट ग्यास बालेर भाँडोमा अब हाल्न गइरहेछौँ। तेल हालौँ अलिकति, तेल हजुरहरू आफ्नो स्वाद अनुसार आफ्नो स्वास्थ्य अनुसार हाल्न सक्नुहुनेछ। यसमा अब हामीले चारजनालाई बनाइरहेछौँ, त्यसरी अलिकति तेल हालिरहेछौँ। तेललाई हल्का तात्न दिउँ। तेल कम्प्लिटली अलिकति हिट भइसकेपछि हामी त्यसमा जिरा हाल्छौँ। अहिले अलिकति तेललाई तात्न दिउँ। तेल हाम्रो कम्प्लिटली तातिसकेको अवस्था छ। अब हामी यसमा अलिकति मिसाउँछौँ जिरा। साथीहरू, मेक स्योर द्याट कि हाम्रो फ्लेम चाहिँ लो नै छ, हाई फ्लेममा फेरि डढ्न सक्छ चाँडो, त्यसैले र जिरा मिसाइसकेपछि अलिकति गरम मसाला, गरम मसाला हालिसकेपछि अब अलिकति गरम मसाला राम्ररी फुरिएपछि यसमा हाल्छौँ हामी प्याज। हामी चाहिँ खसीको अलिक ग्रेभी ग्रेभी बनाउँदैछौँ, त्यस कारणले प्याज चाहिँ अलिकति धेरै हालेको छौँ। तपाईँ आफ्नो स्वाद अनुसार कस्तो टाइपको बनाउनुहुन्छ त्यो अनुसार हाल्न सक्नुहुनेछ। हल्का यसलाई चलाम नडढोस् भनेर हामी हजुरहरूलाई एकदम साधारण वेमा कसरी बनाउन सकिन्छ, अरू केही नहालिकन नर्मली हाम्रो किचनमा के हुन्छ अभाइलेबल त्यो मात्रै हालेर कसरी बनाउन सकिन्छ त्यो देखाउन गइरहेका छौँ। प्लिज यो भिडियोलाई लाइक गर्ने होला, कमेन्ट गर्नुहोला, हजुरहरूलाई कस्तो लाग्छ सब्सक्राइब गर्नुहोला। साथीहरू, यसलाई अलिकति समयको लागि राम्ररी ब्राउनी फ्राई हुनु पऱ्यो, भरे फ्राई भएन भने अलिकति गुलियो हुन जान्दछ, त्यसैले अलिकति फ्राई हुन्जेलसम्म हामी यसलाई मिडियम हिटमा, लो हिट पनि होइन, मिडियम हिटमा यसलाई पकाम केही समयको लागि। जब फ्राई हुन्छ तब आफै यसको कलर ब्राउन ब्राउन कलरको देखिन्छ अनि हामी यसमा अरू सामग्री हाल्न सक्छौँ। ल साथीहरू, अलिकति ब्राउन भए जस्तो लागिरहेछ कलरबाट, तपाईँहरू हेर्न सक्नुहुन्छ। यसमा हामी अब अलिकति खोर्सानी हाल्छौँ कि खोर्सानी अगाडि नै किन नहालेको भन्दाखेरि डढ्न सक्छ भनेर, अहिले यसमा हामी अलिकति खोर्सानी थप्छौँ। हजुरहरू आफ्नो स्वाद अनुसार खोर्सानी थप्न सक्नुहुनेछ। साथीहरू, यसलाई टाइम टाइममा चाहिँ चलाइरहनु होला, डढ्न सक्छ, फ्लेमलाई मेन्टेन राख्नुहोला, फ्लेमलाई चाहिँ मिडियम नै राख्नुहोला अहिले, र टाइम टाइममा यसलाई चलाइरहनु पऱ्यो, वरिपरि राम्ररी सपक्क चलाउनु होला। साथीहरू, लगभग 5 मिनटको हिट गरिसकेपछि हामी अलिकति ब्राउन ब्राउन भइसकेछ प्याज। अब यस्तो ब्राउन भइसकेपछि हजुरहरूले अब खसीको मासु चाहिँ हाल्नुपर्ने हुन्छ। हजुरहरूले खसीको मासु चाहिँ हामीले चारजनालाई पुग्ने ल्याएको छौँ। हजुरहरू आफ्नो कतिजना हुनुहुन्छ परिवारमा त्यो अनुसार ल्याउन सक्नुहुनेछ। ल खसीको खसीको मासु हालिसकेपछि अब यसमा हामी हाल्छौँ नुन, त्यसपछि हाल्छौँ हामी बेसार नर्मली घरमा, त्यसपछि हामी हाल्छौँ अलिकति धनियाँको पाउडर,
त्यसपछि रहेको हाम्रो खोर्सानीको धुलो यसरी चपक्क मिलाएर हाल्नु होला साथीहरू, अनि यसलाई राम्ररी चलाउनु होला। राम्ररी मसालाहरू राम्ररी खसीमा मिल्नु पर्यो। हेर्नुहोस् त अहिले नै टेस्टी जस्तो देखिरहेछ। साथीहरू टाइम टाइममा छोप्दै यसलाई चलाउँदै पनि गर्नुहोला, किनकि राम्रोसँग मासुमा मसला मिसिनुपर्छ। अलिकति हिट भइसकेपछि यसमा हामीले अदुवा र लसुनको पेस्ट बनाएको थियौँ, राम्ररी त्यो हाल्ने, त्यसपछि राम्ररी चलाउने। अब हामी अलिकति टमाटर हाल्छौँ, राम्ररी ग्रेभी हुनको लागि टमाटर हाल्छौँ र टमाटरलाई चलाउँछौँ। पहिले चलाम। अब यसमा हामी थोरै मिट मसला हाल्ने। मिट मसला राम्ररी हालिसकेपछि यसलाई राम्ररी हामी अलिकति चलाइदिने। त्यसपछि हामी यसलाई केही समयको लागि छोपिदिने, पानी हालेर छोपिदिने। पानी हालेर छोपिसकेपछि यसलाई हामी आफूले खाने झोल अनुसारको पानी हाल्नु होला, अनि दुई सिटीको लागि राम्ररी छोपिदिनु होला र ग्यासमा राखिदिनु होला मिडियम फ्लेममा। साथीहरू हाम्रो मासु तयार भइसकेको छ। अब यसमा हामी अलिकति माथिबाट धनियाँ हालेर अलिकति माथिबाट धनियाँ सर हालेर राम्ररी चलाउँ र छोपिदिउँ र अब यो खानाको लागि रेडी छ। सबैजना मिलेर खानु होला, इन्जोय गर्नु होला र हाम्रो यो च्यानललाई सब्स्क्राइब गर्नु होला। धन्यवाद।